के गर्दैछौ के गरेर बसेको भोलि कञ्चनजंघा सहकारी संस्थाले सहकारी शिक्षा सम्बन्धी यो गाउँमा कार्यक्रम राखेको छ यो गाउँका सबैजनालाई भोलि खबर गर्ने होला एकै ठाउँ भेला हुनको लागि ए हजुर हुन्छ दाजु ल म लागे ए यहाँ पो हुनुहुँदो रहेछ समीर दाइ यस्तो घाममा के गर्नु भएको ए साइली पो आइछ बुढीको परले नि यहाँ यसो सागसब्जी छर्नु कि भनेर नि अनि के कामले आइछ त उता सहकारीका मान्छेहरू आएका छन् हाम्रो समूहमा एकछिन छलफल छ अरे हिँड्नु पर्यो रे फेरि यो के समस्या आइलाग्यो अस्ति पनि एउटा के संस्था भन्दै आएको थिए पैसाकै कुरा गर्थे अहिले पनि त्यही पैसाको कुरा गर्न त होला नि के जान्छ बुढी त्यहाँ छलफलमा जाम न के भन्छ तेरिया त भन्छ त म के हो जाउँ त्यसो पर्ख है एकछिन ल पठा साइली हामी आउँदैछौँ होइन हो यो दुई घरका लोग्ने सस्नी मिलेर आज यस्तो ताता घाममा कता हो आज त अनि त्यहाँ सहकारीको मिटिङ छ त जाने होइन यतिखेरसम्म घरमा खाएर बस्नु भएको छ त के थाहा छैन हौ तपाईँलाई ओहो हो त नि साँच्चै कस्तो मैले बुत्तुक्कै बिर्सेँ मलाई पनि भन्न त भनेको थिएँ तर अहिले मैले बिर्सिहालेछु ल तपाईँहरू हिँड्दै गर्नु म आउँछु सबैजनालाई म कञ्चनजंघा बचत तथा ऋण सहकारी संस्थाको व्यवस्थापक युवराज सिग्देल आज तपाईहरूको गाउँ टोलमा सहकारी शिक्षा कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा संस्थाको प्रतिनिधित्व गर्दै हामी उपस्थित भएका छौं। नमस्कार म कञ्चनजंघा बचत तथा ऋण सहकारी संस्था लिमिटेड रतुवामाई 9 भौडाको सचिव पदमनाथ खतिवडा। नमस्कार सबैजनालाई म कञ्चनजंघा बचत तथा ऋण सहकारी संस्था लिमिटेड भौडा रत्नमाई 9 को सञ्चालक समितिको सदस्य खर्कबहादुर विश्वकर्मा। आज हाम्रो कञ्चनजंघा बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आयोजना गरेको यो शिक्षा शिविरमा बचत के हो, ऋण के हो र शेयर के हो उहाँहरूलाई यस विषयमा प्रकाश पारिदिनु हुन म हाम्रो संस्थाका सचिव पदमनाथ खतिवडालाई अनुरोध गर्दछु। मूलत सहकारी भनेको समान आय स्तर भएका नागरिकहरूबाट आफूले आर्जन गरेको रकमलाई जो गरेर अनि एकमुष्ट बनाएर त्यही रकमबाट आफूभित्रै समस्यामा परेका सदस्यहरूलाई पुनः लगानी गरी पुनः सहयोग गर्ने संस्था हो। त्यो भएर सहकारी भनिन्छ। भोलिको आवश्यकतालाई टार्नका लागि भोलिको समस्यालाई सल्टाउनको लागि आज गरिने जोलाई बचत भन्दछन्। शेयर लिइसके पश्चात संस्थाले यहाँहरूले नै गरेको रकमलाई आधार मानेर यहाँहरू समक्ष नै यहाँहरूको आवश्यकता अनुसार ऋण प्रवाह गर्ने गर्छ र मूलत संस्थामा यी 3 कुराहरू महत्त्वपूर्ण हुन्छन्: शेयर, बचत र ऋण। त्यही बचतले हामी हाम्रा आगामी दिनका समस्याहरूलाई हामी समाधान गर्न सक्छौं, हाम्रा अप्ठ्याराहरूलाई निरूपण गर्न सक्छौं, हाम्रो कुनै पनि व्यवसाय गर्नका लागि हामी सहयोग प्राप्त गर्न सक्छौं र हामीले साना रकमका ऋणहरू लिएर त्यस ऋणबाट हामी विभिन्न साना किसिमका व्यवसायहरू सञ्चालन गरेर हाम्रो जीवनस्तर उकास्न सक्छौं। धन्यवाद। सर हामीले यो शेयर लिनको लागि चाहिँ के डकुमेन्ट जम्मा गर्नुपर्छ? हामी त अब पढे लेखेका छैनौँ, हामी त जान्दैनौँ केही पनि। कञ्चनजंघा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कार्यक्षेत्र रतुवामाई नगरपालिका भरि हो। तपाईले संस्थामा शेयर सदस्यता लिनका लागि नागरिकताको फोटोकपी अनिवार्य चाहिन्छ, फारम अनिवार्य भर्नुपर्ने हुन्छ, 2 वटा पासपोर्ट साइजको फोटो बुझाउनु पर्ने हुन्छ। तपाई यो रतुवामाई नगरपालिकामा बसोबास गरेको हो भन्ने कुराको प्रमाण खुलेको कागजात जे हुन्छ त्यसको एउटा कागजको प्रतिलिपि तपाईले संस्थामा बुझाउनुपर्छ। शेयर लिने प्रक्रिया भनेको यो हो।
अब सेयरका लागि लाग्ने दस्तुर भनेको चाहिँ तपाईले जम्मा अघि हाम्रो सचिव सरले भनिसक्नुभयो 410 रुपियाँ शुल्क लाग्छ भनेर। 410 रुपियाँमा 100 रुपियाँ तपाईको सेयर हो, 100 रुपियाँ मासिक बचत हो। महिनै पछि तपाईले 100 बचत गर्दै जानुपर्छ। अनि 100 रुपियाँ तपाईको कारोबार बचत खाता खुल्छ त्यो रकम जम्मा गरेर। 100 रुपियाँको कारोबार बचत खातामा चाहिँ तपाईले आफूले चाहे अनुसारको रकम राख्न र झिक्न पनि सक्नुहुन्छ र त्यो भन्दा बढी रकम राख्नु पर्ने भयो अथवा संस्थाले दिने लाभांशका कुराहरू भए अरू सुविधाका कुराहरू भयो जुन चाहिँ मौद्रिक रूपमा तपाईलाई उपलब्ध गराउँछ भने त्यो रकम जम्मा हुने खाता हो कारोबार खाता। तपाई त्यो संस्थामा प्रवेश गर्दा प्रवेशको जीवनकालमा एकचोटि 110 रुपियाँ शुल्क बुझाउनु पर्छ। त्यो शुल्क भनेको चाहिँ तपाईलाई दिने शेयर प्रमाणपत्र, संस्थामा राख्ने फाइलहरू, कागजपत्रहरू, तपाईका अभिलेखहरू सुरक्षित गर्नलाई संस्थाले खर्चिने। हेर भाइ, लाटोको धन बाटोको खर्च भनेको यही हो, बुझी? यस्ता कुराको पछि लाग्नु हुँदैन। बचतको नाममा गरिब दुखीको पैसा भेला पारो अनि टाप। त्यही त कही ऋण भनेको छ, बचत भनेको छ, खालि पैसै मात्रै कुरा गर्छ। अहिलेदेखि सुरुदेखि बस्यो खालि पैसै कुरा मात्रै गर्छ। आफूसँग सुखो छैन, खालि पैसै मात्रै बुढी हेर, यहाँ बसेर काम छैन, छाटा यहाँ आफूलाई घाउदो परिएको छ, पैसा खर्च गरेर यहाँ लाग्यो चटपट। फेरि कुरा नगर, हिँड्न घरतिर। ए हिँड्न, यहाँ पैसा छैन। सहकारी संस्थामा तपाईले शेयर खरिद गर्नुहुन्छ, बचत गर्नुहुन्छ, त्यसदेखि पश्चात ऋणको काम आउँछ। ऋण भनेको आवश्यक पर्दा लिने कुरा हो। तपाईले संस्थामा सदस्यता लिएको 6 महिना अवधि पूरा पुगेपछि संस्थाबाट तपाईलाई आवश्यकता पर्यो भने तपाईले ऋण लिन सक्नुहुन्छ। सबैजनाले जम्मा गर्छौं सानो रकम, अनि एकजनालाई ठूलो रकमको आवश्यक परेको हुन्छ र त्यो ठूलो रकम हामी त्यहाँबाट संकलन गरेर संस्थाले लगानी गर्छ। हामी भनेको चाहिँ बीचमा बसेर तपाईहरूको पैसालाई सुरक्षित गरिदिने, तपाईहरूको पैसालाई आम्दानी हुने क्षेत्रमा लगानी गरिदिने सहजकर्ताको भूमिका निर्वाह गर्ने मात्रै हो संस्था। कञ्चनजङ्घा सहकारी संस्था भनेको शेयर सदस्य अथवा आफ्नो कार्यक्षेत्रमा बसोबास गर्ने सम्पूर्ण नागरिकहरूको समान रूपले आर्थिक व्यवहार गर्ने र आर्थिक उन्नति प्रगतिमा प्रत्यक्ष रूपमा सहभागी जनाउने संस्था भएको हुनाले तपाईहरूलाई संस्थामा स्वागत छ। आइदिनुहोस्, भोलि आइदिनुहोस्, आज आइदिनुहोस्, त्यहाँ शेयर सदस्यता लिदिनुहोस्, कारोबार गर्नुहोस्। तपाईहरूलाई साह्रो गाह्रो पर्यो भने संस्था सधैँ तपाईहरूको पक्षमा रहनेछ। यति जानकारी गराउँदै अब आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार, जय सहकारी। हेर बुढी, सेयर किनेको पैसा पनि खातामै जम्मा हुने रहेछ। महिनाभरिको जाँड रक्सीको फजुल खर्च कटाएर पनि बचत गर्न पुगिहाल्ने रहेछ। बचतको ब्याज पनि प्रत्येक 3 महिनामा आफ्नै खातामा जम्मा हुने रहेछ। हो त नि बुढा, आफूले सेयर खोले अनुसारले बोनस पनि आउँदो रहेछ। हेर बुढा, मसँग अलिकति पैसा छ, च्यापेर राखेको छु। पैसा भन्ने कुरा मासिहाल्छ। मलाई त कुरा ठिकै लाग्यो। भोलि गएर सेयर कि त किनेर आउँछु। 2054 साल भदौ 14 गते कृष्णराज खतिवडा, रुद्र प्रसाद खतिवडा, होम प्रसाद निरौला, नेत्र प्रसाद दाहाल, मुक्तिनाथ सिगदेल, नित्यानन्द गौतम, अम्बिका प्रसाद दाहाल र टीकाराम भट्टराई लगायतको अगुवाईमा 51 जनाको उपस्थितिमा उत्प्रेरणा भेला बसी कृष्णराज खतिवडाको संयोजकत्वमा तदर्थ समिति गठन भएकोमा उहाँको राजीनामा पश्चात भदौ 24 गते रुद्र प्रसाद खतिवडाज्यूलाई तदर्थ समितिको संयोजकमा मनोनयन गरी स्थापना भएको यस कञ्चनजङ्घा बचत तथा ऋण सहकारी संस्था 2054 साल मङ्सिर 18 गते डिभिजन सहकारी कार्यालय मोरङमा आधिकारिक दर्ता भई आफ्नो वित्तीय कारोबार सुरु गरेको हो। 2054 कार्तिक 9 गते नलराज नेउपानेको अध्यक्षतामा भएको प्रारम्भिक साधारण सभाबाट कुल 51 सदस्यको 25,500 शेयर पुँजीबाट सुरु भएको यस संस्थामा संस्थापक अध्यक्ष रुद्र प्रसाद खतिवडाज्यूले 2 कार्यकाल, होम प्रसाद निरौलाज्यूले 3 कार्यकाल र नेत्र प्रसाद दाहालज्यूले 2 कार्यकाल संस्थाको कुशल अध्यक्षता गरिसक्नु भएको छ भने हाल यस संस्थाको अध्यक्षता चन्द्र प्रसाद पराजुलीज्यूले गरिरहँदा 2077 असार मसान्तसम्मको संस्थाको कुल पुँजी 13,35,27,083 रुपैयाँ 21 पैसा रहेको छ भने सदस्य संख्या 2,618 जना रहेका छन्। के को लागि आउनु भएको हजुर? अनि सेयर किन्नु भनेर
सदस्य संस्थान सदस्य बन्न आउनुभयो नागरिकता र एउटा फोटो चाहिन्छ लिएर आउनुभएछ यो दिनुहोस् त दुवैजना सदस्य बन्न आउनुभयो एकजना गरिदिनुहुन्छ हामीसँग सदस्यता भएको 6 महिना भयो एउटा सानो व्यवसाय गरौँ भनेर बुझ्लायो हुन्छ कस्तो खालको व्यवसाय सञ्चालन गर्ने मनसाय बोक्नु भएको छ त्यसको लागि धितोको अवस्था के छ हजुर हामी आय स्तर निम्न भएको परिवार हो हामीसँग कुनै धितो छैन ठिक छ हजुरहरूसँग धितो रहेनछ हजुरहरूको जस्तै निम्न आय स्तर भएको परिवारमा उद्यमशीलता विकास गर्ने उद्देश्यले यस कञ्चनजङ्घा बचत तथा ऋण सहकारी संस्थाले बिना धितो विशेष परियोजना ऋण शीर्षकको व्यवस्था कायम गरेका छ त्यस अन्तर्गत रहेर हजुरहरूले ऋण लिन सक्नुहुनेछ सहकारी संस्थाबाट बिना धितोको सहुलियतपूर्ण कर्जा लिएर सौगातको परिवारले आफ्नै ठाउँमा पसल सुरु गर्छ र उक्त पसलबाट प्रशस्त आमदानी गरी घर निर्माण साथै सवारी खरिद गरी सुखका साथ जीवन निर्वाह गर्छ एक दिनको कुरा हो दुवै परिवारका छोराहरू रुखमा खेल्दै गर्दा भुइँमा लडेर हात भाँच्छन् सौगातको परिवारले भने हतार हतार एम्बुलेन्स मार्फत शहरको अस्पतालमा लैजान्छन् र सहकारी संस्थाबाट आकस्मिक ऋण लिएर उपचार गराउँछन् के को लागि आउनुभएको के समस्या पर्यो हजुरलाई सर मेरो छोराको चाहिँ हात भाँचिएर अस्पतालमा भर्ना गरेको छु त्यसको लागि चाहिँ म ऋण झिक्न आएको यस कञ्चनजङ्घा साकोसले आफ्नो सदस्यहरूलाई आपद विपद पर्दा उपचारको लागि आकस्मिक ऋण भन्ने एउटा शीर्षक कायम गरेको छ त्यसको लागि हजुरले एउटा फर्म भर्नुपर्ने हुन्छ यो फर्म भर्नुहोस् त उता समीरको परिवार भने उपचारको लागि पैसाको जोह गर्न साहु कहाँ जान्छन् काजी साहब नमस्कार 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 काजी साहब हामीलाई ठुलो आपद पर्यो नानीले हेर्नु न खेल्दा खेल्दै हात के गर्नु चलाएको छैन कालै जानु के गर्नु एक रुपियाँ पैसा छैन त्यही भएर हजुरको ठाउँमा आएको काजी साहब अस्ति त्यो सकारी भनेर कुद्थिस् आज पैसा चाहिँदा त मै कहाँ आउनु पर्यो नि त त्यसो होइन काजी साहब अस्ति सहकारीको बेलामा पनि हजुरले नै भन्नुभएको होइन यो सहकारी पैसा खाने मिलो मात्रै हो यसमा नपस् अनि फेरि म कसरी पसौँ मलाई सहकारीमा त्यस्तो पस्ने मनै छैन हामी पसेका पनि छैनौँ काजी साहब घरमा एक रुपियाँ पैसा पनि छैन अलिकति सहयोग गर्नु पर्यो हामीलाई हेर केटा मलाई सम्झेर आइहाली थिएँ अरूलाई हो भने सयकडा 5ले लाउँदैछु म अब त गाउँ ठाउँकै काम लाग्ने मान्छे होस् तँलाई हो भने सयकडा 3 भन्दा तल म सक्दिनँ इच्छा छ भने लानु इच्छा छैन भने नलानु सयकडा 3 यत्रो धेरै ब्याज नभनिदिनुहोस् न काजी साहब हामीले कसरी तिर्नु अब त्यति खेती गर्ने मान्छेले अस्ति सहकारीमा सस्तो ब्याज दिँदा पनि हामी त्यहाँ गएनौँ हजुरले नै त्यहाँ जानु राम्रो होइन भनेर त्यति धेरै महँगो नभनिदिनुहोस् न काजी साहब
अलिक मिलाइदिनु न हामीलाई। हुन्न अघि तिमीहरूलाई मैले भनिसके 100 भन्दा 1 सुका कममा पैसा ब्याजमा हुँदैन। हुन्छ नि त भाइ साहब, हामी विचार गरेर आउँछौँ न हजुर कहाँ। जो हिँड्नु एकछिन आमा गल्यो। म चाहिँ गरेको छैन यहाँ। वहाँदेखि काजी भनेर कुदाएर लिएर आए। सबैजना सहकारीमा गए। सबैले अहिले मजाले कति सस्तोमा ऋण खाँदैछन्। हेर मेरो भाग्य। त्यतिखेर एकछिन सुनौँ त्यहाँ कुरा। हामी पनि पैसा लगाऊँ अलिअलि भएको भन्दा काजी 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 देखाइदियो होइन काजीले। मेरो कुरा सुन, मेरो कुरा। सहकारी मात्रै छैन यहाँ, काजी पाजी पनि छैन यहाँ। हामीले उपचार गर्ने, हामी गरिबले उपचार गर्ने वैद्य पनि छन् हाम्रो गाउँमा। लौ परमेश्वर दुधको दुध पानीको पानी छुट्याइदिउँ ल। ल अब ठिक हुन्छ बिरामीलाई तपाईँ लिएर जान सक्नुहुन्छ। ल त वैद्य साहब हामी लाग्यौँ है त। हस् नारायण। नमस्कार, के समस्या पर्यो? ल बस्नु। हेर्नु न बैदाबा, अघि त्यहाँ पल्लो घरको सानो केटासँग खेल्दै थियो। आफूको रुखबाट लडेर होइन हात के भयो चल्दै चल्दैन। म यसमा मन्त्र पनि लगाइदिन्छु, फुकपाक पनि गरिदिन्छु, छिट्टै ठिक हुन्छ। यो डाक्टर कहाँ पुर्याउनु पर्दैन, म ठिक पारिहाल्छु। हुन्छ, जसरी भए पनि मेरो बाबुले निको पारिदिनु पर्यो। अब मैले यहाँ औषधि लाएर भेन्डिज गरिदिएको छु। यहाँ मन्त्र पनि म फुकेर छोडिदिन्छु। तिम्रो नानीको हात चाँडोभन्दा चाँडो ठिक हुन्छ। हजुर, त्यही आशले हामी तपाईँको घरमा आएको, नत्र भने हामी डाक्टरकोमा लगिहाल्थ्यौँ नि। जसरी भए पनि निको पारिदिनु पर्यो वैद्यबा मेरो छोरालाई। गुरु ब्रह्मा गाई विष्णु पाडा बाच्चा महेश्वर कालो पोथीको सेतै डुम्मा यिनै हुन् परमेश्वर। फुट फुट फुट। राम्ररी जानु, चिन्ता नगर्नु, ठिक हुन्छ है त। हिँड्बुढी उत्तिकैमा हेर तिनीहरूले काकादेखि ऋण गरेर छोरोको हात निको पारे। अहिले त कत्रो घर बनाएर बसेका छन् अरे उते त। आफू भने जाँचको त्यही के गर्छस् त? वैद्यकोमा लगेकै हो, अब लागेन त अब म के गरौँ? होइन के को गन्थन गरेर बसेछ हो दुईजना बुढाबुढी मात्रै? आजभोलि त चोकतिर पनि निक्लेको देख्दिन। के गर्दैछौ? के छ खबर खानु? ए दाजु आउनु भएछ, बस्नु दाजु। अनि के गर्दैछौ आजभोलि? चोकतिर पनि त्यति निक्लेको देख्दिन। के गरी दिन बिताउँदैछौ? के होइन दाजु, यो बुढी छोराको हात बिग्रियो भनेर गन्थन गरिरहन्छे, अनि त्यही भएर त्यसै विषयमा कुराकानी गरिरहेको। त्यही त भनेको, बेलैमा बुद्धि पुर्याउ न। बेलैमा सहकारीको शेयर सदस्य किनेको थियो भने यस्तो आपद विपद समयमा आपतकालीन ऋण लिएर छोराको उपचार त राम्रो ठाउँमा गएर गर्न सक्छौ नि। हात पनि बिग्रिँदैन थियो, फेरि पनि केही भएको छैन। भोलि नै गएर शेयर किन, फेरि पनि यस्तो आपद विपद पर्दाखेरि अपरझट ऋण लिएर जे पनि गर्न सकिन्छ। भएन व्यावसायिक ऋण लिएर व्यवसाय गरेर जीवन उकास्न सकिन्छ। यस्ता कुरामा ढिला गर्नु हुँदैन। उत्तिकैमा छिमेकी भाइले कहाँदेखि कति प्रगति गरिसक्यो। हो नि दाजु, मैले त ऊ बेलामै भनेको थियो, मिटिङ बसेको थियो नि त्यो पहिला, त्यतिखेरै भनेको हामी पनि जाउँ त्यहाँ एकछिन कुरा सुनौँ मिटिङको भनेको। उता काजीले के भनेको नि, लु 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 हिँड गरेर लगे के न हुन्छ जस्तो गरेर। पछि काजीले 1 रुपियाँ पैसा पनि दिएन। ती सामन्तीहरूले आफ्नो व्यवसाय घर छ भनेर गरिब दुखीको भलो होस् भन्ने कुरा त कहाँ भन्छन् त? यत्रो ठुलो कार्यक्रम आएको बेला त्यो मौका गुमायो। अब तुरुन्त गएर भोलि नै शेयर किन,
अहिले पनि केही बितेको छैन, फेरि पनि प्रगति हुन सक्छ, समय छ। अनि दाजु त्यो सेयर आज भोलि नि किन्न मिल्छ र? मिल्छ नि, जहिले गएर किने पनि मिल्छ। अफिस छुट्टी भएदेखि बाहेक अफिस खुलेको समयमा जतिखेर गएर किने पनि मिल्छ। ढिला नगर्नु, भोलि नै जानु, भोलि नै किन्नु। ल अहिले म लागे, तिमीहरूले कुरो बुझ्यौ नि होइन? बुझ्यो। ऊ बेलामा मैले भनेको कुरा मानेको भए अहिले हाम्रो पनि कति राम्रो जीवन हुन्थ्यो। हेर छोराको हात पनि त्यस्तो भएको छ। अब भोलि चाहिँ गइहाल्ने नि त्यहाँ खाता खोल्न। ल ल हुन्छ, जानुपर्छ अब भोलि चाहिँ। साह्रै दुःख पाइयो बुढी। अन्त्यमा समीरको परिवारले समेत सहकारीको महत्व र बचतको औचित्य बुझी सहकारी संस्थामा गई सेयर खरिद गर्छन् र केही सानोतिनो व्यवसाय सञ्चालन गरी सरल जीवनयापन गर्न थाल्छन्।